बर्खाको मौसममा पछाडि टल्किएको हिमाल सगरमाथा हो यो यहाँले देख्न सक्नुहुन्छ माउन्ट एभरेस्ट दादा कुन चाहिँ हो माउन्ट एभरेस्ट यहाँ आएपछि त यो चिसो चिसो खबर बनाउनु पर्ने त तातो खबर काम छैन कतिमा छौँ हामी माइनस कतिमा छौँ माइनसै छ होला हौ हेर्नु त त्योभन्दा उतापट्टि चाहिँ होइन सबैलाई नमस्कार अहिले हाम्रो यात्रा भने सोलुखुम्बुको यात्रामा छौँ हामी यहाँहरूले देख्नुभएको ब्याकग्राउन्डमा देख्नुभएको आमाहरू जो तिनजना आमा चाहिँ लिएर हामी अहिले सोलुखुम्बु जाँदैछौँ पिता गर्नु हुन्छ है उहाँहरूलाई पनि त्यही हुन्छ अनि 2000 रुपियाँ दिदी दिनु ल कोठाबाट कहाँ हुनुहुन्छ त कोठाको दाइ बिचरा उहाँले चाहिँ 1 महिनाको छोड दिनु भयो यो चाहिँ कसको दिलमायाको यो 550 कसको होइन दिलमाया तपाईँ चिन्नुहुन्छ दिलमाया 650 रुपियाँ त्यो दिन है हिजो आउनु भएको थियो नि एकजना बहिनी हुनुहुन्छ कति छ हुन्छ भइसक्यो होइन होइन छोडिदिन्छु दिदीहरूले चाहिँ यो सहयोग गरे यो चाहिँ आमाहरूको लागि बाटो खर्च हो अरू त कहीँ कसैको छैन नि है आजभन्दा करिब 40-50 वर्ष पहिले उहाँहरू हिँड्दै काठमाडौँ आउनुभएको थियो जीवनभरि यही सहरभित्र बिताउनुभयो उहाँहरूले हामीले भिडियो बनाइसकेपछि उहाँहरूको आफन्त पत्ता लाग्यो र आज हामी उहाँहरूलाई लिएर गाउँ जाँदैछौँ उहाँहरूकै ठाउँ जाँदैछौँ आजको यो भिडियोमा हामीले आमाहरूलाई गाउँ पुर्याउँदैछौँ भने अर्को सगरमाथा सुन्दर दृश्यहरू भिडियोमा कैद गर्नेछौँ यहाँहरूलाई हामीले टल्किएको हिमाल सगरमाथा र त्यहाँ सम्बन्धी केही कुराहरू पनि अवगत गराउनेछौँ थोरै समय झिकेर हेरिदिनुहोला नमस्कार म भाग्य नेउपाने अहिले म सोलुखुम्बु जिल्ला जाँदैछु म भने अहिले यो ठाउँ भने चाहिँ ओखलढुङ्गाको ठाडे भन्ने ठाउँमा आएको छु यतापट्टि मेरो क्यामेरा सुरुमा देखाउँछु सुन्दर ठाउँ हेर्नुहोस् त ठ्याक्कै घाम अस्ताउँदो क्रममा बादलसँगै देखिएको प्राकृतिक सौन्दर्य जुन अत्यन्तै राम्रो देखिएको छ मौसम चिसो छ यहाँ र मभन्दा देखिएको दाहिनेतिरको भाग यो माथि देखिएको डाँडा त्यहाँदेखि उतापट्टि चाहिँ माउन्ट एभरेस्ट देखिन्छ सगरमाथा जुन सोलुखुम्बु जिल्लामा पर्छ र हामी सोलुखुम्बु के कारणले जाँदैछौँ भने केही दिन अगाडि तातो घरमा ल्याएको भिडियो जुन सोलुखुम्बुको तिनजना आमाहरू वर्षौँ पहिले चाहिँ हिँड्दै काठमाडौँ जानुभएको थियो उहाँहरू धेरै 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 वर्ष पछाडि काठमाडौँबाट गाउँ फर्किँदै हुनुहुन्छ उहाँहरू तिनैजना अविवाहित हुनुहुन्छ उहाँहरूले विवाह गर्नु भएन आफ्नो जीवनकालै काठमाडौँमा बिताउनुभयो गाउँमा आफन्त हुनुहुन्छ मात्रै थाहा थियो तर उहाँहरूको भेटघाट नभएको चाहिँ 40-50 वर्षै भइसकेको थियो आज मेरो पछाडिको गाडीमा चाहिँ उहाँहरू हुनुहुन्छ म जानेछु उहाँहरूलाई अहिले कस्तो भइरहेछ थोरै सोध्नेछु हामीसँग चाहिँ काठमाडौँबाट जुन बोक्सा जुन बक्सा भन्ने ठाउँ छ शङ्खाचोभाको त्यो ठाउँ सोलुखुम्बु है सोलुखुम्बुको बक्सा भन्ने ठाउँबाट त्यही ठाउँको वडाध्यक्ष पनि आउनुभएको छ त्यसै गरी पासाङ नुरु शेर्पा दादा त्यही ठाउँबाट सपोर्ट गर्न आउनुभएको छ त्यो ठाउँसम्म पुर्याउन हामीलाई हामी थोरै त्यहाँ कुराकानी गर्छौँ है त यो ठाउँ सुन्दर रहेछ हामी काठमाडौँबाट बिहान चाहिँ 8 बजी हिँडेको थियौँ अहिले 4 बज्यो अझै कति हो कति पुग्न चाहिँ आमाहरू यहाँ हुनुहुन्छ धेरैजनासँग सच्च कुरा गरौँ न सामान माथि हालेछ आमा चिया खाने होइन नखाउँ यो ठाउँ कुन ठाउँ हो थाहा छ
खुसी लागेको छ त हाम्रो यसरी हाम्रो बाबुहरूले सहायता गर्नुभयो हैन हजुर हामी आफ्नो गाउँ फर्किनु पायो हजुर अनि कौशलले पनि कति सहायता गर्नुभयो हैन हजुर अनि तपाईहरुले सामान पनि माथिपट्टि हाल्नु भएको छ तपाईहरुको काठमाडौँमा भएको सामानहरु त आए नि है सबै उहाँ कोही छोरी हो अनि अरु त सबै ल्यायो ल्यायो है हजुर कस्तो हुँदो रहेछ पहिले यही ठाउँ तपाईहरु हिँदै काठमाडौँ जानुभयो हजुर अहिले यही ठाउँमा गाडी छ सबै चीज पुग्यो हजुर हैन पहिला त हामी हिँड्दै हिँड्दै गएको त नि अब यहाँबाट हजुर हिँड्दै लामसाङ्गोदेखि हिँडेर यहाँ तल जिरी हुँदै अनि तल लामसाङ्गोदेखि मात्रै बस चढ्थ्यो बस चढ्नुहुन्थ्यो है हजुर अब तपाईँहरू आफ्नै गाउँ फर्किँदै हुनुहुन्छ वर्षौँ पछि होइन काठमाडौँ कति वर्ष बस्नुभयो है थुप्रै वर्ष बस्यो नि उहाँहरूको काठमाडौँ बसाइको हिसाब पनि छैन यो सुन्दै अलिकति अचम्म छ तिनैजना दिदी बहिनी यहाँ देखिनु भएको क्यामेरामा देखिनु भएको उहाँहरू तिनैजना अविवाहित आफ्नो जीवनकालै काठमाडौँ सहरमा बिताउनुभयो आज हिँड्ने बेलामा पनि उहाँहरूलाई आर्थिक समस्या परेको थियो होइन कस्तो लाग्छ यो सम्झिँदा आमा अनि अब छक्कै पनि पर्यो नि है आज तपाईँहरू निस्किने बेलामा धेरैजना विदा गर्न पनि कस्तो हुँदो रहेछ यो आफ्नो ठाउँको चिसो हावाले छोइसकेको छ तपाईँहरूलाई है गाडीमा केही अप्ठ्यारो त भएन नि है अप्ठ्यारो भएन सर अहिले अलिक रिङ्गटो जस्तो लाग्यो तर औषधि छोरीहरूले किनेर पठाएको थियो हजुर अनि त्यो खाएपछि मलाई चाहिँ ठिक छ है भमिटहरू केही भएको छैन है ल अब केही टेन्सन नलिनु हामी जाँदैछौँ होइन हामी बाबुहरूले दुःख हुन्छ होइन छैन छैन हामी त यस्तै ठाउँमा हेर्नु म हिजो पूर्व थिएँ हिजो राति नै काठमाडौँ आएर आज यता जाँदैछु हाम्रो जिन्दगी त यसरी हो होइन यसमा त केही छैन विशेष धन्यवाद हामीले त यो ठाउँमा हजुरहरूलाई देखाइदिउँ तपाईँकै वडाको वडाध्यक्ष हेर्नुहोस् त सँगै आउनु भएको छ है त्यसै गरी पासाङ नुरु शेर्पा दादा हुनुहुन्छ उहाँ है हामीलाई सबै हामीलाई आउनुभयो त्यहाँबाट आउँदैछौँ तिनजना दिदी बहिनी हुनुहुन्छ उहाँहरूलाई र उहाँहरूका केही सामानहरू उहाँहरूले जहाँसम्म लाग्छ काठमाडौँमा गएर जोडेको चाहिँ यति नै होला वर्षौँ गयो वर्षौँ बित्यो गलैँचा बनेर आफ्नो जीवन बिताउनु हो कपाल फुल्यो अब गलैँचा बन्ने ठाउँमा पनि उहाँहरूले काम पाउन छोड्नुभयो अन्तत गाउँ फर्किनु पऱ्यो जुन जोस जाँगरले उहाँहरू पहिले हिँड्दै काठमाडौँ पुग्नुभएको थियो सोलुबाट त्यो जोस जाँगर अब छैन अहिले त बाटो पनि बनियो देश विकास भयो सोलुसम्मै गाडी पुग्छ सल्लेरी उहाँहरूकै गाउँ घरसम्मै गाडी पुग्ने भयो त्यो सुन्दाखेरि उहाँहरू अचम्म पनि हुनुभयो आफ्नो गाउँमा भएको दाजु पनि हुनुहुन्छ कि हुनुहुन्न उहाँहरू जानकारमा हुनुहुन्न थियो अन्तत हामीले भिडियो हालिसकेपछि उहाँको गाउँकै वडाध्यक्ष उहाँले कल गर्नुभयो उहाँको गाउँको दाजुलाई खोज्नुभयो दाजुलाई खोजिसकेपछि दाजु बहिनी वर्षौँ पछाडि भेट हुनुहुँदैछ यो अत्यन्तै खुसीको कुरा हो यो हामीले भिडियो हालेको अचम्म चाहिँ मलाई यो बेलामा लागेको थियो कि भिडियो हालेको आदि एक घन्टा नपुग्दै उक्त वडाबाट मलाई कल आयो र वडाध्यक्षले भन्नुभयो भाग्य भाइ तपाईँले जुन विषयवस्तु उठाउनु भएको थियो नि त्यो त मेरो वडाको रहेछ मेरो ठाउँको रहेछ वर्षौँ पहिले हाम्रै गाउँबाट उनीहरू चाहिँ गएका रहेछन् तपाईँको भिडियो हेरिसकेपछि उहाँले अझ भेरिफाई गरेर पासाङ नुरु दादालाई चाहिँ पठाएर तपाईँहरूकै बहिनी हो त भन्दा हो हजुरबाको नाम मिल्यो बुवाको नाम मिल्यो दाईको नाम मिल्यो अन्त त उहाँहरू हो मेरै बहिनी हो भनेपछि किनभने वर्षौँ पहिले उहाँहरू छोड्दा त्यो बेलामा फोटोको जमाना थिएन उहाँहरू मा त्यस्तो केही पनि थिएन अन्त अहिले साह्रै नै राम्रो भएको छ म बाटो देखाउँछु है त दर्शक अहिले हामी सोलुखुम्बुमै आइसकेका छौँ बेलुका 6 बजेको छ अँध्यारोको मौसममा पछाडि टल्किएको हिमाल सगरमाथा हो
यो यहाँले देख्न सक्नुहुन्छ माउन्ट एभरेस्ट. दादा कुन चाहिँ हो माउन्ट एभरेस्ट? पछाडिको कालो अहिले हामी माउन्ट एभरेस्टको छेउमा छौँ है, छेउमा होइन टाढै छौँ तर नजिकबाट देखिएको छ. कतिको उचाइमा छौँ हामी यो समुद्री सतहदेखि लिएर? 3,065 3,065 है. हिमालको छेउछाउमा आएको छौँ हामी. सोलुखुम्बु चाहिँ के कारणले आइरहेको छौँ भने विशेष गरी तिनजना आमाहरूलाई पुर्याउनको लागि यो सुन्दर ठाउँमा आएको छौँ, जसमा बुढाधाक्षी दादा हुनुहुन्छ. उहाँ पनि सँगै यति लामो यात्रा उहाँको वडामा हामी जाँदैछौँ. दादा कस्तो लागिरहेछ? मलाई एकदम खुसी पनि लागेको छ. एउटा कुरा चाहिँ के भन्दाखेरि हामीले तिनजना हाम्रो आमाहरूलाई नागरिकता दिलाइनेको कारणले हजुर त्यसको लागि हामी जिल्ला जाँदैछौँ. हामी चाँडै आज बेलुका के अरे हामी सल्लेरी पुग्छौँ, अनि बेलुका हामी एउटा ऊ गर्छौँ हजुर. अनि हामी भोलि दिन भोलिसम्ममा उहाँहरूलाई चाहिँ नागरिकता कसरी दिलाउने, त्यसपछि सरकारले दिने कुराहरू जुन वञ्चित भएको उहाँहरू नागरिकता नभएको कारणले हजुर त्यसको कुरामा हामी आज बेलुका सबै छलफल गरेर सकेसम्म भोलि बेलुकासम्ममा हामी उहाँको हातमा लाग्ने नागरिकता भोलि नै बनाउने कोसिसमा है. मेरो त्यो चाहिँ मेरो एकदम टार्गेट छ. यहाँ आएपछि त यो चिसो चिसो खबर बनाउनु पर्ने त तातो खबर काम छैन. कतिमा छौँ हामी? माइनस कतिमा छौँ? माइनसै छ होला हौ. हेर्नु त कति टेम्परेचर कति छ. मलाई त खायो त मुटु. टेम्परेचर देखेन हजुरले चाहिँ 5 5 5 है माइनस 5 कि प्लस 5 हो यो 5 है यसमा चाहिँ 5 देखायो. ल एकदमै अब हामी जाँदैछौँ. अब कति घन्टा लाग्छ सल्लेरी पुग्न? अब 1 आवर है. ल 1 आवर त्यहाँ जाने. यहाँ चाहिँ ओखलढुङ्गो पातले पातले जाने. ए यो ओखलढुङ्गै हो है? ओखलढुङ्गो पातले जाने. भनेपछि यो ओखलढुङ्गाबाट अब सोलुखुम्बु चाहिँ हामी कहाँबाट छिर्छौँ? कक्रा चाहिँ बेसी जाने जान्छ के दिनभर अरू तल तल सजिन्छ हाम्रो सिम्मारा चाहिँ सिम्मारा तल थियो पातले भनेर गाडो चाहिँ जस्तै दादा त्यो देखिएको डाँडादेखि उतापट्टि चाइना हो हजुर पचास चाहिँ चाइना हजुर त्योभन्दा उतापट्टि चाइना होइन. यो देखेका हिमालहरू चाहिँ हेर्दा त माउन्ट एभरेस्टभन्दा अलिक कस्तो देखिन्छ नि, के हो यो चाहिँ? यो नजिकबाट देख्दा मैले त्यस्तो लागेर हो होइन सही भन्नुभयो. हामी धेरै हिमालकै छेउमा छौँ, नजिक हो टाढाबाट अर्को है. ल एकदमै अब हामी यात्रा चाहिँ जाँदैछौँ है. ल चिसो